हेरोद राजाले यरुसलेममा भएका विश्वासीहरूको अति नै खेदो गर्न थाले। उनले येशूका चेला याकुबलाई मारे अनि पत्रुसलाई पक्रेर झ्यालखानामा थुनिदिए। एक रात पत्रुस निदाइरहेका थिए। उनलाई फलामको सिक्रीले बाँधिएको थियो। अचानक झ्यालखाना उज्यालो भयो अनि परमेश्वरका एकजना स्वर्गदूत उनी कहाँ देखा परे। ती स्वर्गदूतले पत्रुसलाई बिउझाए र भने, छिटो गर र मसँग आऊ। त्यही बेला पत्रुसलाई बाँधेको साङ्लो उनको शरीरबाट फुस्क्यो र पत्रुस स्वर्गदूतसँगै झ्यालखानाबाट बाहिर निस्केर आए। झ्यालखानको ढोका आफै खुल्यो र कुनै पनि पहरेदारले उनलाई रोकेनन्। अनि उनीहरू बाहिर निस्किसकेपछि स्वर्गदूत त्यही बेलाए। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला र हामी छिट्टो मिल्दछौँ अर्को भिडियोमा। अहिलेलाई जय मसीह, तथा बाई बाई।